नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अविरल वर्षापछिको बाढी पहिरोले देशका विभिन्न स्थानमा जनधनको क्षति। तनहुमा 2 जनाको मृत्यु। प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गर्न सरकार असफल। आज 2760 जनामा कोरोना संक्रमण, 4017 जना निको, 33 जनाको मृत्यु। सार्वजनिक सवारी साधनमा जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा जोखिम बढ्यो। देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी भए राष्ट्रपतिले अस्वीकार गर्ने सरकारी वकिलको चेतावनी। प्रधानमन्त्रीमा ओलीको दाबीप्रति प्रधान न्यायाधीशको प्रश्न। एमालेको एकता प्रयासमा अध्यक्ष ओली नै बाधक भएको खनाल नेपाल पक्षको निष्कर्ष। भोलिको केन्द्रीय कमिटिको बैठकमा नजाने, अब लचक नहुने संस्थापन पक्षको संकेत। गण्डकी प्रदेशका सत्तारूढ दलबीच सहमति नजुट्दा सरकारले 20 दिनसम्म पूर्णता पाएन। जसपा र स्वतन्त्र सांसदलाई मन्त्रालयमा भागभण्डा मिलाउन मुख्यमन्त्रीलाई चुनौती। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष पुरा। कुनै पनि मुलुकले आफूमाथि गर्ने अनावश्यक हेपाह प्रवृत्तिको सामना गर्ने राष्ट्रपति सी जिनपिङको चेतावनी। र नेपाली राष्ट्रिय फुटबल टिमको आजदेखि हुने भनिएको बन्द प्रशिक्षण स्थगित, 1 हप्तापछि सुरु गरिने। अब समाचार विस्तारमा। केही दिन अघि सिन्धुपाल्चोकको विभिन्न स्थानमा वर्षापछिको बाढी पहिरोले जनधनको ठूलो क्षति गर्यो। आजदेखि फेरि देशका विभिन्न स्थानमा अविरल वर्षापछिको बाढी पहिरोले क्षति पुर्याएको छ। हरेक वर्ष हुने यस्तो क्षति न्यूनीकरण गर्न सरकारले प्रभावकारी काम गर्न सकेको छैन। एक रिपोर्ट। असार 1 गते मंगलबार रातिदेखि सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची नदीमा आएको बाढीले बगाउँदा तथा पहिरोले पुर्दा मानवीय क्षति भयो भने भौतिक संरचना पनि नष्ट भए। बस्ती नै जोखिममा पर्यो। कतिपय परिवार घरबार विहीन भए। बिहीबारदेखि देशमा पुनः विभिन्न स्थानमा वर्षा भएको छ, जसले गर्दा तनहुमा 2 जनाको मृत्यु नै भयो। विभिन्न जिल्लाका अन्य धेरै स्थान डुबानमा परेका छन्। सडक, पुल जस्ता भौतिक संरचनामा क्षति पुगेको छ। खेतबारी बगाएको छ। यस्तो विपत्ति हरेक वर्ष आउने गर्दछ, तर सरकारले बाढी पहिरोबाट हुने क्षति न्यूनीकरणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। जोखिम युक्त भनिएका बस्ती सार्ने, विपत्तिको पूर्व सूचना प्रवाह गर्ने, बाढी पहिरोमा परेको उद्धार गर्ने जस्ता काममा सरकार असफल हुँदै आएको छ। मनसुन सुरु हुने बित्तिकै यो खालको क्षति भयो। क्षतिलाई चाहिँ सकेसम्म चाहिँ न्यूनीकरण गर्ने प्रयत्न चाहिँ हाम्रो चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय योजना चाहिँ तयार गरेर सो अनुरूप चाहिँ हामीले विभिन्न निकायहरूमा कामको बाँडफाँड गर्ने, विगतमा भएको चाहिँ यो मनसुनजन्य विपदबाट भएका क्षतिहरूको चाहिँ तथ्याङ्कहरूलाई चाहिँ विश्लेषण गर्ने, अनि त्यसपछि हाम्रो के छ रिसोर्सहरू उपलब्ध चाहिँ रिसोर्सहरूको चाहिँ समीक्षा गर्ने र चाहिँ जहाँ जहाँ ग्याप छ ती ग्यापहरूलाई परिपूर्ति गर्ने हिसाबले हामीले चाहिँ काम गरिरहेको अवस्था छ। त्यो अनुसार हामी कार्ययोजना अनुसार नै चाहिँ काम अगाडि बढाइरहेको अवस्था छ। जोखिम क्षेत्रमा रहेकाहरूका लागि बस्ती स्थानान्तरण गर्नेदेखि सावधानीका लागि विभिन्न तयारी अवलम्बन गर्नुपर्ने भए तापनि सम्बन्धित निकाय क्षतिको विवरण सार्वजनिक गर्ने र सतर्क रहनु भन्ने बाहेक खासै केही काम गरेको पाइँदैन। यो वर्ष मनसुनमा विगतका वर्षभन्दा धेरै पानी पर्ने अनुमान गरिएका कारण जोखिम पनि धेरै रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरिँदै आएको छ। वास्तवमा यो चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ अब तत्कालिक, मध्यकालीन र दीर्घकालीन हिसाबले चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। हामी त्यतैतिर चाहिँ अब अध्ययनलाई अलि व्यापक अध्ययन अनुसन्धानलाई व्यापक गराउने, जहाँ जोखिम क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई पहिचान गर्ने चाहिँ मुख्य कुरा भयो हैन। त्यो विषयमा चाहिँ अध्ययन पनि भइरहेको अवस्था छ र त्यसका आधारमा जति बस्तीहरू स्थानान्तरण गर्नुपर्ने हुन्छ त्यस्ता बस्तीहरूको क्षति भइसकेको अवस्थामा त अब हामीले चाहिँ पुनर्स्थापना पुनर्निर्माण चाहिँ कामहरू कार्यक्रम पनि छ। मनसुन सुरु भए यता देशका 45 जिल्लामा बाढी र पहिरोले प्रभाव पारेको छ। 25 जिल्लामा झन्धनको क्षति भएको विपद जोखिम प्राधिकरणले जनाएको छ। अहिलेसम्म 30 जनाको मृत्यु भएको छ भने 26 जना अझै बेपत्ता छन्। बाढी र पहिरोको कारण 27 जना घाइते भएका छन्।
467 घर पूर्ण रूपमा क्षति र 110 घर आंशिक क्षति भएको छ। त्यस्तै सरकारी कार्यालय, सामुदायिक भवन, पुल तथा हाइड्रो पावर लगायत विभिन्न संरचनामा क्षति पुगेको छ। नेपालमा केही दिन यता कोरोना संक्रमण पुष्टि हुनेको संख्या पुनः बढ्न थालेको छ। केही दिन अघि 2000 भन्दा कम संक्रमण देखिन थालेका थिए। आइतबार 9836 जनाको परीक्षणमा 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। सोमबार 11640 जनाको 2444 जनाको संक्रमण पुष्टि भएको थियो। परीक्षण हुँदा मंगलबार दुवै विधिबाट गरिएको 11748 जनाको परीक्षणमा थप 2636 जनामा कोरोना पुष्टि भएको थियो। बुधबार एन्टिजेन र पीसीआरबाट गरिएको 11568 परीक्षणमा 2892 जनामा संक्रमण पुष्टि भएको थियो। बिहिबार जम्मा 10985 जनाको परीक्षण हुँदा 2760 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 458 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 316, भक्तपुरमा 29 र ललितपुरमा 74 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,662 पुगेको छ। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ। अहिलेसम्म 9145 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण पश्चात 4017 जना निको भएका छन्। संक्रमण पश्चात निको हुनेको संख्या 6 लाख नागेको छ। अहिले संक्रमण पश्चात निको हुने दर 93.7% रहेको छ। अहिले देशभर 31368 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 28374 जना होम आइसोलेसन र 2994 जना संस्थागत आइसोलेसनमा रहेका छन्। देशभरका अस्पतालको आइसियुमा 629 र भेन्टिलेटरमा 181 जनाको उपचार भइरहेको छ। सरकारले अनुमति दिएसँगै सञ्चालनमा आएका सार्वजनिक सवारी साधनहरूमा स्वास्थ्य मापदण्ड पालना भएको छैन। निषेधाज्ञा खुकुलो भए लगतै कोरोना भाइरस संक्रमण दर बढेको छ। यता सार्वजनिक बसमा यात्रा गर्नेहरूले लापरवाही गर्दा संक्रमण दर झन बढ्ने खतरा देखिएको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएपछि जोखिम कम गर्न भन्दै गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा चरणबद्ध रूपमा निषेधाज्ञा लगाइएको थियो। 2 महिनाको निषेधाज्ञा अवधिपछि संक्रमण दर 20% भन्दा तल झरेको थियो। त्यसैले काठमाडौँ उपत्यकामा क्रमशः निषेधाज्ञा खुकुलो बनाउँदै लगियो। असार 15 गतेदेखि त काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन जोर बिजोर नियमका आधारमा सञ्चालन गर्न दिइयो। सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। तर चालक सहचालकदेखि यात्रुसम्मले मापदण्ड पालना गरेका छैनन्। सीट क्षमता भन्दा बढी यात्रु बोकेर सञ्चालनमा आएका सार्वजनिक सवारीमा मास्क तथा सेनिटाइजर पनि प्रयोग नभएको देख्न सकिन्छ। यस्तै सार्वजनिक यातायातहरूमा भौतिक दूरी पनि कायम नगरेको स्पष्ट रूपमा देखिन्छ। यसरी सार्वजनिक सवारी सञ्चालनमा रहँदा कोरोनाको जोखिम अझै बढ्न सक्छ। यात्रुलाई भने संक्रमणको डर नै छैन। अब डर लागेर भएन नि त। अब हिँड्न पनि काम परेर हिँडेको के हैन। धेरै दिन भयो, 2 महिना भइसक्यो हामी घर बसिरहेको। अब हामीलाई त सामानहरू चाहिएछ हैन, अलिअलि अनि त्यसकै लागि केको डर लाग्छ। आखिरी एक दिन मर्नै पर्ने हो, नमरी छोडिँदैन। के डराएर हुनेवाला के छ र? छोड्ने बेला त केही दिएन। म आफैले बोकिरहेको छु, डर लागेको छैन। जनस्वास्थ्यका मापदण्ड पालना गर्ने पक्षले लापरवाही गरेको स्पष्ट देखिएको छ। यात्रु स्वयं सचेत छैनन्। यता नियम पालना गराउने निकाय पनि मुख दर्शक जस्तै बनेको छ। यद्यपि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कडा नियम बनाएर अगाडि बढेको दावी गरेका छन्। स्वास्थ्य मापदण्ड विपरीत रहेर सञ्चालनमा आएका मोटरसाइकल तथा 2 पाङ्ग्रेको हकमा 2000 र 4 पाङ्ग्रेको हकमा भने 5000 रुपैयाँसम्म जरिवाना गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। अहिले अब मास्क नलगाउनेलाई चाहिँ अब 100 रुपैयाँ जरिवाना प्रहरीले गर्ने गरेका छ हैन। अब त्यसपछि यो 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनको लागि ट्राफिकले हैन हेरेर अनुगमन गरेर मोटरसाइकल स्कुटरको लागि 2000 रुपैयाँ जरिवाना हैन। त्यसपछि अन्य 4 पाङ्ग्रेको हकमा 5000 जरिवाना गर्ने भन्ने ट्राफिकलाई पनि कानुनी व्यवस्था छ अध्यादेशमा हैन। त्यो अनुसार नै
जरिमाना गर्ने कामहरू पनि भइरहेको छ। यसरी सार्वजनिक सवारी साधनमा कडाई नगरिँदा कोरोना महामारी अझ तीव्र गतिमा फैलन सक्छ। समयमै यसतर्फ सम्बन्धित निकाय तथा सरोकारवालाको ध्यान जान जरुरी देखिन्छ। सार्वजनिक सवारी साधन जोर बिजोर नियमका आधारमा चल्न थालेको दोस्रो दिन नै कोरोना संक्रमण दर 6% बढेको छ। संवैधानिक इजलासमा देउवा लगायतको रिट निवेदनमा प्रधानमन्त्रीको तर्फबाट बहस जारी छ। आजको बहसमा प्रधानमन्त्रीका वकिलले अदालतको आदेश राष्ट्रपतिले नमान्न पनि पाउने तर्क गरेका छन्। यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनी राष्ट्रपतिलाई परमादेश जारी भएमा त्यसको कार्यान्वयन नहुनेतर्फ सरकारी वकिलले इजलासको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीको पक्षमा बहस गर्न आएका पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने तर्क गरेका छन्। खरेलको यस्तो तर्क आएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालतले परमादेश गर्यो भने राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ भन्न खोज्नु भएको हो भनेर प्रश्न सोधेका थिए। त्यसपछि खरेलले रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी नबनाएकाले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनी राष्ट्रपतिलाई परमादेश जारी गर्न नमिल्ने बताए। राष्ट्रपतिमाथि परमादेश जारी हुनै नसक्ने तर्क गरेका खरेलले यदि परमादेश जारी भएमा राष्ट्रपतिले अस्वीकार गर्न सक्ने चेतावनी दिएका हुन्। राष्ट्रपति आफैले प्रधानमन्त्री बनाउने नभई निर्णय मात्रै राष्ट्रपतिले गर्ने भएकाले राष्ट्रपतिमाथि कसैलाई प्रधानमन्त्री नियुक्त गर भनेर परमादेश जारी गर्न नमिल्ने खरेलको तर्क छ। खरेलले राष्ट्रपति संविधानको संरक्षक रहेकाले अदालतले परमादेश जारी गर्छ भन्ने आफूलाई नलागेको पनि बताए। बहसका क्रममा खरेललाई प्रधान न्यायाधीश राणाले संविधानको धारा 76 को उपधारा 5 को सरकारका लागि दाबी परेपछि राष्ट्रपतिले कुन सदस्यले भोलि भोट हाल्छ वा हाल्दैन भनेर कागज गर्नुपर्ने थियो कि थिएन भनेर पनि प्रश्न गरे। प्रधानमन्त्रीका लागि सांसदहरूको हस्ताक्षर सहित दाबी परेपछि र त्यसको विरुद्धमा राजनीतिक दलहरूले उजुरी दिएपछि राष्ट्रपतिले हस्ताक्षर गर्ने सांसदहरूलाई शनाखत गराउनु पर्थ्यो कि पर्दैन थियो भनेर पनि प्रधान न्यायाधीशले खरेललाई सोधेका थिए। प्रधानमन्त्रीमा दाबी गर्नका लागि देउवाले अरू दलका सांसदको हस्ताक्षर चोरेर लगेको जस्ता आरोप लगाएपछि प्रधान न्यायाधीशले उक्त प्रश्न गरेका थिए। यसअघि पहिलो पटक ओलीले संसद विघटन गरे पनि सर्वोच्चले बदर गरेपछि पुनः स्थापित सांसदले कुनै काम गर्न नसकेकाले अब पुनः स्थापना गर्न नहुने खरेलको भनाइ छ। उनले प्रधानमन्त्री केपी ओलीले गरेको विघटन स्वाभाविक भएको जिकिर पनि गरेका छन्। बहसका क्रममा इजलासका न्यायाधीश आनन्द मोहन भट्टराईले खरेललाई सर्वोच्च अदालत रेफ्री मात्रै हो कि संविधानको अभिभावक पनि हो भनी प्रश्न गरेका थिए। संविधानले राष्ट्रपतिलाई संविधानको रक्षक भनेको तर सरकारी वकिलहरूले राष्ट्रपतिको निर्णयमा न्यायिक पुनरावलोकन हुँदैन भनेको उल्लेख गर्दै भट्टराईले अदालत रेफ्री मात्रै हो कि संविधानको अभिभावकत्व लिने पनि हो भनेर प्रश्न गरेका हुन्। जवाफमा खरेलले अदालत संविधानको अन्तिम व्याख्याता रहेको बताए। खरेलले 76(5) मा दलीय हुइप लाग्ने दाबी पनि गरेका छन्। प्रधानमन्त्रीका तर्फबाट बहस गरेका अधिवक्ता परशुराम कोइरालालाई प्रधान न्यायाधीश जबराले प्रतिनिधि सभा बचाउने दायित्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि होइन र भनेर पनि प्रश्न गरेका छन्। विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्को सांसदलाई प्रधानमन्त्रीमा समर्थन गर्नु ओलीको दायित्व थिएन र भन्ने जबराको प्रश्न थियो। बिहिबार दिनभर प्रधानमन्त्री तर्फका कानुन व्यवसायीले बहस गरे। प्रधानमन्त्री तर्फका कानुन व्यवसायीका लागि बहस गर्न अब 1 घण्टा 30 मिनट समय बाँकी छ। धेरैले आकलन गरेका थिए प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब त पार्टी एकताका लागि जेठ 2 मा फर्कन्छन् होला। ओली 2075 जेठ 2 मा फर्किएर पुरानै संगठनात्मक संरचनाले एमाले एक बनाउन ओली लाग्छन् भन्ने विश्वास पनि थियो। तर उनले 2077 फागुन 28 भन्दा पछि फर्कन आनाकानी गर्दै माधव झलनाथ समूहलाई शुक्रबारको बैठकमा नजाने परिस्थिति बनाइदिएका छन्। एक रिपोर्ट। एमाले अध्यक्ष ओलीले खनाल नेपाल समूहलाई सहमतिमा ल्याउन भन्दै अनेक कार्ड फ्याँकिरहेका छन्। तर जुन कार्ड फ्याँके पनि खनाल नेपाल समूह 100 पनि सहमत भएको छैन। किनकि ओलीले लिएका हरेक निर्णय आफू अनुकूल नै भइदिँदा एमालेको विवाद 7 महिनादेखि यथावत छ। जब आफू समस्यामा पर्न थालेको संकेत ओलीले पाउँछन् तब असन्तुष्ट समूहलाई पार्टी एक ढिक्का बनाउन आह्वान गर्ने रणनीति अपनाएको पछिल्ला घटनाक्रमले देखिन्छ, जसलाई खनाल नेपाल समूहले चालबाजीको रूपमा बुझ्दै आएको छ। पछिल्लो घटना हेर्ने हो भने पनि प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतले सरकारका निर्णयमा जुन अंकुश लगाइरहेको छ
त्यसैको आधारमा ओलीले फेरि संसद पुनर्स्थापना हुन्छ कि भन्ने आकलन गरेको देखिन्छ। यदि संसद पुनर्स्थापना हुने भयो भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई रोक्न सकिने आधार अहिले नै खडा गर्न ओली खनाल नेपाल समूह फकाउन अर्को जुक्ति लगाए। त्यो हो महाधिवेशन आयोजक समिति भङ्ग गर्ने र जेठ 2 मा फर्किने निर्णय। तर ओली जेठ 2 भने पनि 2077 फागुन 28 को वरिपरि नै घुमेको देखिन्छ। अनि जेठ 2 अघि एमालेको 10औं केन्द्रीय कमिटी बैठक मात्रै भएका थिए। अहिले नेताहरूलाई निमन्त्रणा गर्दा 13औं बैठक भनिएको छ, जसले गर्दा खनाल नेपाल समूह सन्तुष्ट छैन। 11औं र 12औं केन्द्रीय कमिटी चाहिँ उहाँले फागुन 28 पछाडि बस्नुभयो। अब 13औं केन्द्रीय कमिटीमा अहिले भाग लिन बोलाउनु भएको छ। अब 13औं मा जाँदा फागुन 28 पछाडिका सबै बैठकलाई हामीले अंगीकार गर्नुपर्छ। त्यसकारण उहाँले खोइ के गर्नुभयो, जेठ 2 मा जानुभयो कि जेठ 3 मा जानुभयो कि फागुन 28 मा जानुभयो कि उहाँ आफै पनि अन्यलमा हुनुहुन्छ कि जस्तो लाग्छ। विगतमा सरकारलाई साथ दिएका र माओवादी केन्द्र छाडेर एमालेमा आएका नेताहरूलाई बाइपास गर्न ओली चाहँदैनन्। उनलाई माधव झलनाथ भन्दा प्यारो यति बेला उनै नेता भएका कारण अन्तिम भनिएको महाधिवेशन आयोजक समितिबाटै स्थायी समिति र केन्द्रीय समितिमा मनोनयन गरे। यसलाई ओली समूहका नेता स्वाभाविक ठान्छन्। कमेडर रामबहादुर थापा बादल कमेडर समेत 23 जनाले हामी एमाले हौं र यो फेरि माओवादी केन्द्रमा हामी जान्नौं भनिसकेपछि एउटा 2-2.5-3 वर्षसँगै काम गरेको सचिवालयको पनि जिम्मेवार भइसकेका साथीहरूले त्यो भनिसकेपछि तपाईहरु आउन पाउनुहुन्न भन्ने त प्रश्न आएन। त्यो त मानवीयता पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले 264-65 भएको कारण भनेको यो हो। त यसमा पनि विमति राख्ने नेपाल पक्षले 2077 फागुन 28 का निर्णयहरू खारेज हुनुपर्ने माग गर्दै आएको छ। तर उक्त माग पूरा हुने गरी निर्णय भएको छैन। केवल 2 जेठमा फर्कियौं, आउने आउन्, नआउने छोडिदिउँ भन्ने उद्देश्यबाट अध्यक्ष ओली अघि बढ्न खोजेको देखिन्छ। यसैबीच नेकपा एमालेको माधव नेपाल समूह शुक्रबार बस्ने केन्द्रीय कमिटी बैठकमा सहभागी नहुने भएको छ। बिहिबार बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा बसेको माधव पक्षधर स्थायी कमिटी सदस्यहरूको बैठकले यथास्थितिमा अध्यक्ष केपी शर्मा ओलीले बोलाएको बैठकमा सहभागी नहुने निर्णय गरेको हो। बैठकले पार्टी एकताका लागि आह्वान समेत गरेको एमालेका उपाध्यक्ष तथा खनाल नेपाल समूहका नेता भीम रावलले जानकारी दिए। बोलाइएको बैठकमा सहभागी हुन सकिँदैन। वार्ता र सहमतिबाट समस्याको समाधान खोजिनु पर्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउन उचित र औपचारिक सार्थक वार्ता तथा सहमतिको प्रक्रिया अवलम्बन गरिनुपर्छ। केन्द्रीय कमिटीको बैठक आवश्यक तहको सहमति तथा स्थायी कमिटीको बैठकबाट आवश्यक निर्णय प्रस्तावको आधारमा मात्र बोलाइनुपर्छ। यसरी हामीले सर्वसम्मतिले भोलि बोलाइएको भनिएको बैठकमा सहभागी नहुने निर्णय गरेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी केन्द्रीय समिति ब्युताएका थिए, जसमा पूर्व माओवादीका 20 जनालाई केन्द्रीय सदस्य बनाइएको छ। त्यसमा नेपाल पक्षको आपत्ति रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कास्कीको मादी गाउँपालिकामा बिरामी बोकेको एम्बुलेन्समाथि पहिरो खस्दा बिरामीको मृत्यु भएको छ। मादी गाउँपालिका 9 मोगरी बेसेबाट बिरामी लिएर थुम्सीकोटतर्फ जाँदै गरेको एम्बुलेन्स माथि पहिरो खस्दा एम्बुलेन्समा सवार बिरामी 83 वर्षीय गोमा अधिकारीको मृत्यु भएको हो। दुर्घटनामा एम्बुलेन्स चालक सुभाष अधिकारी घाइते भएको प्रहरीले जनाएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बनिरहेको बाटोमा पहिरो गएको स्थानीयको भनाइ छ। खहरे खोलामा 81 लेदो सहितको बाढी आएर एम्बुलेन्समाथि परेको थियो। पहिरो झरेपछि चालक भागेर ज्यान गुमाएका थिए। घाइते अधिकारीलाई थप उपचारका लागि पोखरा लगिएको छ। पहिरोले एम्बुलेन्सलाई करिब 100 मिटर तल बगाएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले चुनावमा जान सरकारकै नियम बाधक रहेको जनाएको छ। बिहिबारबाट सुरु भएको राष्ट्रिय सभाको अधिवेशनमा कांग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले निषेधाज्ञा गरेर चुनाव गराउन खोज्नु गलत भएको बताएका हुन्। उनले कोभिड कालमा सरकार चुनाव गर्न कसिएको भए पनि परिस्थिति अनुकूल नभएको जिकिर गरे। अधिकारीले सिडिओ मार्फत सरकार चलाइएको आरोप समेत लगाए। प्रधानमन्त्रीले संघीय संसदमाथि विश्वास नगर्दा 5 जनाको सरकार चलाउनु पर्ने बाध्यता आएको अधिकारीको आरोप छ। उनले प्रधानमन्त्री केपी ओलीले मुलुकमा अध्यादेशले राज चलाउन खोजेको भन्दै शोभनीय नभएको जिकिर गरे। अध्यादेश राज हो। अध्यादेशको कुरा गरिरहँदा संवैधानिक परिषद सम्बन्धी अध्यादेशको प्रावधान हेर्दा सबैलाई कुरी लाग्नुपर्ने होइन। संघीय संसद चलिरहँदा विधेयक प्रस्तुत नगर्ने र सकिएको भोलिपल्ट नै अध्यादेश ल्याउने जस्ता अभ्यासहरू हुँदै आएका छन्। यो शोभनीय होइन। संविधानले मुलुकलाई संहितामा जाने तय गर्नु अघि पर्याप्त विचार विमर्श भएकै हो। राजनीतिक तहमा कुण्डो लागेर नै यसलाई हामीले स्वीकार गर्यौं। संविधानले पर्याप्त अधिकार प्रदेशलाई दिएन भन्ने गुनासो थियो र अद्यापि छ। त्यसका लागि संविधान संशोधन गरौँ भन्ने माग पनि छ। तर जति अधिकार वर्तमान संविधानले दिएको छ त्यसमा पनि कन्जुसाइ गर्दै जाने हो भने संहिताको अर्थ रहला। त्यस्तै राष्ट्रिय सभाका सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले प्रधानमन्त्री र राष्ट्रपतिले एक लौटी अधिकार प्रयोग गरेको आरोप लगाए। आफ्ना गुटका मानिसलाई मात्रै अघि बढाउने परम्पराले राष्ट्रिय सङ्कट आएको उनको भनाइ छ। उनले ओलीभित्रको दम्भ र घमण्डले देशलाई भट्कालोमा पुर्याएको बताए। हाम्रो चाहिँ प्रणाली राजनीतिक प्रणाली प्रधानमन्त्रीय प्रणाली हो के यो चाहिँ प्रणाली राष्ट्रपतीय प्रणाली हो? होइन, यो प्रणाली राष्ट्रपतीय प्रणाली होइन। राष्ट्रपतिले चाहिँ अधिकार चाहिँ एक्सरसाइज गर्न पाउने प्रणाली पनि होइन यो। प्रधानमन्त्रीले एकलौटी रूपमा अधिकारलाई चाहिँ एक्सरसाइज गर्ने प्रणाली पनि होइन। आज यही बुझाइमा चाहिँ परेको अन्तर प्रधानमन्त्रीलाई लागेको छ। यो प्रधानमन्त्रीय प्रणाली हो, प्रधानमन्त्रीले जे पनि गर्न सक्छ। यो वैचारिक रूपमै चाहिँ भएको नेतृत्वमा भएको वैचारिक अस्पष्टताको कारणले उत्पन्न चाहिँ यो सङ्कट हो। मैले चाहिँ मेरो चाहिँ विवेकले मेरो विश्लेषणले यही कुरा भन्छ। प्रधानमन्त्रीलाई के राखिराखेको छ भने हाम्रो संविधान हाम्रो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण प्रधानमन्त्री सर्वेसर्वा हो। हामीले भनेका थियौँ प्रधानमन्त्रीय प्रणालीलाई सर्वेसर्वा बनाऊ, संविधान बनाउने बेला हामीले भनेका थियौँ राष्ट्रपतीय प्रणालीले सर्वेसर्वा हुने प्रणाली बनाऊ, व्यवस्थित गरौँ। तर त्यो गरिएन, त्यो मानिएन। प्रधानमन्त्रीय प्रणाली पनि स्वीकार गरिएन। हामी संसदलाई चाहिँ सर्वोपरि बनाउने, संसदको सर्वोच्चता संविधानको सर्वोच्चता हाम्रो अहिलेको राजनीतिक प्रणाली यही नै हो। यदि यसमा असहमति कसरी राख्छ भने भन्नुहोस्, तर्क गर्नु। त्यस्तै राष्ट्रिय सभाकी सदस्य प्रमिला कुमारीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर विश्व रेकर्ड बनाएको आरोप लगाइन्। सत्तारूढ एमालेका सांसद सुमनराज प्याकुरेलले राजनीतिक समस्याको निकास अदालतबाट हुन नसक्ने जिकिर गरे। बैठकमा विभिन्न अध्यादेश पेश भएको थियो। सो क्रममा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा नागरिकता अध्यादेश सदनमा पेश गर्न लागि भन्दै माओवादी सांसद रामनारायण बिडारीले नियमापत्ति गरेका थिए। जवाफमा अध्यक्ष तिमल सिन्हाले सदन सुरु भएको पहिलो बैठकमै अध्यादेश पेश गर्नुपर्ने संवैधानिक दायित्व रहेको बताएका थिए। सार्वजनिक सरकारको विषय हो, यो सार्वजनिक पत्रको कुरा हो, यो सार्वजनिक सबैले थाहा पाउने कुरा हो, सार्वजनिक लिखतको कुरा हो। सर्वोच्चको वेबसाइटदेखि लिएर सारा ठाउँमा रहेको कुरा, सारा मिडियाले लेखेको कुरा आज पनि यहाँ भइरहेको अवस्था छ। त्यसकारणले यसलाई बाहेक गरियोस्, यो पेश नगरियोस् र सरकारलाई स्पष्ट निर्देशन दियोस् आइन्दा यस्तो प्रकारको व्यथित र गलती काम नगरियोस् भनेर यस गरिमामय सदनबाट अध्यक्ष महोदयले त्यो निर्देशन पनि जारी गरियोस्। सवाल जवाफपछि मन्त्री वसन्त नेमवाङले अध्यादेश पेश गरेका थिए। त्यसअघि बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू पढेर सुनाइएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 20 गते आइतबार बोलाइएको छ।
विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका छन्। बिहिबार प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस अघि प्रधानमन्त्री ओलीको पुतला जलाउँदै विरोध प्रदर्शन गरिएको हो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। क्याम्पस बाहिर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पुतला दहन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र विद्यार्थीबीच केही समय घम्साघम्सी परेको थियो। प्रहरीले केही विद्यार्थी नेताहरूलाई पक्राउ समेत गरेको छ। केपी ओली नेतृत्वको सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको विद्यार्थी नेताहरूले बताएका छन्। ठाउँहरूमा साथीहरूले प्रतिगमनको पुतला दहन गर्नुभएको छ। आज हामी यहाँ पुतला दहन गरिरहेका छौँ। देशभरिका साथीहरू पुतला दहनमा हुनुहुन्छ। पुतला दहनमा सहभागी प्रतिगमनको विरुद्धमा लडिरहेका साथीहरूलाई प्रहरी दमनद्वारा, प्रहरी हस्तक्षेपद्वारा हाम्रा आवाजहरू दबाइन खोजिएको छ। हाम्रा विरोधहरूलाई कमजोर पार्ने निष्प्रयास गरिएको छ। तन्त्र र संविधान बचाउनको निम्ति, यो मुलुकलाई प्रतिगमनतर्फ जान नदिनको निम्ति कोरोनाले ज्यानै लग्न सक्ने भयावह अवस्थाको सामना गर्दै दृढतापूर्वक, बहादुरीपूर्वक सडक सङ्घर्षमा उत्रिनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट क्रान्तिकारी आवेदन टक्राउन चाहन्छु। जय नेपाल, लाल समान, लाल सलाम, जय मातृ। आज 5 विद्यार्थी सङ्गठन मात्र होइन, आज काठमाडौँमा पढे लेखेका केही युवा मात्र होइन, आज सिङ्गो मुलुक आन्दोलित भएको छ। नैतिकता र न्यायको पाठ सिकाइरहेका थिए। आज केपी ओलीले त्यसै गरी आज केपी ओलीले बालुवाटारमा बसेर नैतिकताको पाठ सिकाउने कोसिस गरिरहेका छन्। म केपी ओलीलाई भन्न चाहन्छु, बालुवाटारमा बसेर नैतिकताको पाठ होइन, जनताको आवाज एकचोटि सुन। केपी ओली, तिम्रा विरुद्धमा विद्यार्थी जागेका छन्, तिम्रा विरुद्धमा तमाम नेपाली जनता जागेका छन्। तिमीले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने कोसिस गर्यौ। विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनहरूले प्रतिगमन नसचिएसम्म आन्दोलनलाई सशक्त बनाउने चेतावनी दिएका छन्। तर मुलुकलाई प्रतिगमनतर्फ जानै नदिनका लागि गरिएको प्रदर्शनका क्रममा विद्यार्थीहरूलाई प्रशासनले दबाउन खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सरकारको काम कारबाहीको विरोध गर्दै विद्यार्थी संगठनहरूले लगातार विरोध प्रदर्शन गर्दै आएका छन्। गठबन्धनको तर्फबाट गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले 20 दिन बितिसक्दासम्म पूर्णता पाउन सकेको छैन। गठबन्धनका दलहरूबीच भागभण्डा नमिल्दा मन्त्रीमण्डल पूर्ण हुन नसकेको हो। जनता समाजवादी र स्वतन्त्र सांसदहरूको माग पूरा हुन नसक्दा विवाद कायमै रहेको छ। एक रिपोर्ट। गण्डकी प्रदेशमा एक स्वतन्त्र सांसद सहित 4 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाको संयुक्त सरकार गठन भएको छ। सरकार गठन भएको 20 दिन बितिसक्दा समेत सरकारले भने पूर्णता पाउन सकेको छैन। गठबन्धनका दलहरूले ठूला मन्त्रालय दाबी गर्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। गठबन्धनको तर्फबाट जेठ 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली कांग्रेसका कृष्णचन्द्र नेपालीले सोही दिन 4 जनालाई बिना विभागीय मन्त्री बनाएका थिए। कांग्रेसका कुमार खड्का, माओवादीकी मधुमाया अधिकारी, जनता समाजवादीका हरिशरण आचार्य र स्वतन्त्र सांसद दीपक मनाङ्गे सरकारमा सहभागी भएका थिए। आइतबारदेखि कांग्रेसका खड्काले सामाजिक विकास मन्त्रालय र माओवादीकी मधुमाया अधिकारीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। तर 2 मन्त्रीले जिम्मेवारी सम्हाल्न मानेका छैनन्। जनता समाजवादीका हरिशरण आचार्य र स्वतन्त्र सांसद दीपक मनाङ्गेले जिम्मेवारी नसम्हाल्ने भनेपछि उनीहरू अझै बिना विभागीय छन्। स्वतन्त्रका मनाङ्गेले भौतिक मन्त्रालय नपाए सरकारमै नजाने जनाएका छन् भने जसपाका आचार्यले आफूसँग कांग्रेसले गरेको 3 बुँदे सहमति कार्यान्वयन भएपछि मात्रै जिम्मेवारी सम्हाल्ने अडानमा छन्। अहिले हामी प्रदेशमा प्रदेश सरकार निर्माण गरेको आज 18औं दिन हो। 18औं दिनसम्म पनि हामीले मन्त्री परिषद विस्तार गर्ने कुरा र भएका मन्त्रीहरूको कार्यविभाजनको कुरा र सरकारको बजेटलाई त्यो प्रक्रियामा बजेट प्रक्रियालाई अगाडि बढाउने कुरामा हामीले जुन गति दिनु पर्थ्यो त्यो गति दिन नसकेको कुरा त्यो सबैलाई जानकारी छ।
त्यसको मूल प्रक्रिया कहाँनिर रोकियो भन्ने कुरामा विषयवस्तु कहाँ आयो भने अहिले जुन नेपाली कङ्ग्रेस र जसपा बीचमा सहमति भएको कुरा, लिखित सहमति भएको कुरालाई कार्यान्वयन गरिएको छैन, कति पनि कार्यान्वयन गरिएको छैन। एक अर्को कुरा भनेको जसपाले एउटा बटम लाइन जुन पावर सेयरिङको कुरा थियो, मन्त्रालयको बाँडफाँडको कुरा थियो, त्यो विषयमा अर्थ मन्त्रालयको दावा थियो, त्यो छोडेर फेरि लचिलो भएर अर्को विकल्प दिइसकेको अवस्थामा पनि त्यो किन चाहिँ मन्त्री परिषद विस्तार गरिएन। एउटा अर्को चाहिँ कहाँनिर छ भने माओवादी चाहिँ केन्द्र र नेपाली कङ्ग्रेसको बिचमा अब जसपाले चाहिँ अर्थ मन्त्रालय छोडिसके पछाडि फेरि किन उहाँहरूले सहमति बनाउन सक्नु भएन, के कारणले उहाँहरूले चाहिँ मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, त्यो एउटा सबैभन्दा खोजीको विषय त्यहाँनिर छ। 29 जेठमा मुख्यमन्त्री नियुक्त भएका पोखरेल नेतृत्वको सरकारले सरकार गठनको दोस्रो दिनमा नीति कार्यक्रम प्रस्तुत गरेर तेस्रो दिनमा बजेट प्रस्तुत गरेको थियो। बजेट भाषण मुख्यमन्त्री पोखरेल स्वयंले नै गरेका थिए। गठबन्धनसँगको सहमति आफूले कार्यान्वयन गर्ने भन्दै मुख्यमन्त्री पोखरेलले बजेटको विनियोजनपछि मन्त्रीमण्डल विस्तार गर्ने बताएका छन्। मण्डलले पूर्णता पाएको छैन, यो जिज्ञासाको कुरो निश्चित रूपमा हो हैन, र पनि अब हामीले पूर्णता नहुँदै पनि अहिलेको सरकारले गर्नुपर्ने मूल काम भनेको बजेट निर्माण र बजेट हामीले ल्याइसकेका छौँ, नीति कार्यक्रम ल्याएका छौँ र अब विनियोजनको स्टेजमा हामी छौँ। यो विनियोजित गरिसकेपछि बजेटको छलफल भइसकेपछि अनि मात्र हामी चाहिँ यसलाई विस्तार गर्छौँ। मुख्यमन्त्री पोखरेलले विश्वासको मत लिने दिन जसपालाई अर्थसहित 2 मन्त्रालय दिने लगायतका 3 बुँदे सहमति गरेका थिए। अर्थमा कांग्रेस माओवादीको र जसपाको तथा भौतिकमा माओवादी र दीपक मनाङ्गेको दाबी छ। यसकारण मुख्यमन्त्रीले अर्थ र भौतिक आफैले राखेर जिम्मेवारी बाँडेका थिए। गठबन्धनको किचलो बीच सरकारले पूर्णता पाउन सकेको छैन भने प्रदेशको बजेटमाथिको छलफल समेत अन्योलमा परेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मुलुकको आकाशमा 60 दिनपछि आन्तरिक हवाई सेवाका विमानले नियमित उडान थालेका छन्। कोरोना महामारीका कारण गत वैशाख 16 गतेदेखि बन्द रहेको आन्तरिक हवाई सेवा बिहीबारदेखि सुरु हुँदा यात्रुको चाप बाक्लै रहेको छ। एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरको सुरुवातसँगै मुलुकको जनजीवन फेरि एकपटक अस्तव्यस्त बन्यो, जसको फलस्वरूप सरकारले निषेधाज्ञालाई संक्रमण रोक्ने अस्त्रका रूपमा अगाडि सार्यो। निषेधाज्ञासँगै हरेक क्षेत्र संकटको मारमा परे। कोरोनाको पहिलो लहरमै थला परेको हवाई सेवा दोस्रो लहरबाट झन संकटमा फस्यो। यसपटकको निषेधाज्ञालाई क्रमैसँग खुकुलो बनाउँदै लैजाने सरकारको नीति अनुरूप 2 महिनादेखि ह्याङ्गरमा थन्किए विमानहरू बिहीबारदेखि फेरि आकाशमा उड्न थालेका हुन्। आन्तरिक हवाई सेवा सुरु भएसँगै विमानस्थलमा यात्रुहरूको चहल पहल बाक्लै देखिन्थ्यो। यात्राका लागि विमानस्थल पुगेकाहरू सन्तुष्ट देखिन्थे, तर स्वास्थ्य मापदण्डप्रति सचेत हुनुपर्ने उनीहरू बताउँछन्। म भैरवबाट आएको, एकदम सजिलो भयो अब ट्राभल गर्न चाहिँ। अब त्यो बन्द हुँदाखेरि त नर्मली अब खोलेको हुँदाखेरि अलिक विभिन्न सुरक्षा अपनाएर गरे भए राम्रै हुन्थ्यो। सब बन्द थियो, त्यही भएर आज खोलेर आज चाहिँ जानु लाग्यो। विमानस्थल प्रशासन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनद्वारा जारी कोभिड प्रोटोकलको पूर्ण पालना गरेर सेवा सञ्चालन गरेको बताउँछ। अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको कडा व्यवस्था मिलाइएको दावी गर्छन्। विमानस्थलमा धेरै भिडभाड नलागोस्। अब अहिले फेरि चाहिँ मनसुनको टाइम पनि छ, बर्सातको समय छ। बर्सातको समयमा तपाईँको यात्रुहरू टाइममा उड्न पाएन भने अब जस्तो डेस्टिनेसन एयरपोर्ट क्लोज हुन्छ, हाम्रै एयरपोर्ट यहाँ टिआई पनि क्लोज हुनसक्छ। त्यसले गर्दाखेरि अब टर्मिनलमा प्यासेन्जरहरू चाहिँ अब त्यहाँ डिले भएको कारणले गर्दाखेरि त्यहाँ बस्नुपर्दाखेरि कन्जेसन चाहिँ भिडभाड बढ्छ। भिडभाड भएपछि सङ्क्रमण बढ्न सक्ने सम्भावनाहरू रह्यो होइन। त्यसलाई पनि ध्यानमा दिएर चाहिँ हामीले चाहिँ यो 50% एयरपोर्टको आफ्नो टर्मिनलको क्यापेसिटीलाई समेत ध्यान दिएर चाहिँ हामीले अहिले 50%मा चाहिँ खोलिएको अवस्था चाहिँ हो। आन्तरिक विमानका लागि आकाश खुल्ला गरिएको पहिलो दिन उडान तालिकाको संख्या 59 थियो।
जसमा खराब मौसमका कारण 3 गन्तव्यमा उडान हुन सकेन। बिहीबार बिहान खराब मौसमका कारण पोखरा, भरतपुर र लुक्ला विमानस्थलमा उडान र अवतरण भएनन्। पहिलो दिन भद्रपुर, विराटनगर, राजविराज, भैरहवा, नेपालगञ्ज र धनगढीमा हवाई उडान भएका थिए। कोरोना संक्रमणको जोखिम कम भइ नसकेका कारण अहिले 50% मात्र उडान सुचारू गरिएका छन्। महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार निषेधाज्ञाका कारण सरकारले हवाई उद्योगबाट उठाउने मध्ये 90% राजस्व गुमाएको छ। विमान कम्पनीहरूले अर्बौं रुपैयाँको घाटा बेहोरेका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ थोरै गन्तव्यमा मात्रै उडान भइरहेका छन्। अहिले दिल्ली, टर्कीको इस्तानबुल र कतारमा दैनिक 2-2वटा मात्रै उडान हुन्छन्। नेपाल आउन कुनै रोकटोक नभए पनि नेपालबाट जान रोक लगाइएका कारण श्रम गन्तव्य दुबईमा उडान हुन सकेको छैन। दुबईमा नेपालबाट कामदार लैजान पनि रोक लगाइएको छ। क्यामेरामा राजु थापाको साथ सीता पोखरेल, एयरपोर्ट काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले कुनै पनि मुलुकले आफूमाथि गर्ने अनावश्यक हेपाहा प्रवृत्तिको सामना गर्ने चेतावनी दिएका छन्। बेजिङको केन्द्रस्थित ध्यान आनमन चोकमा आयोजित चिनिया कम्युनिस्ट पार्टीको शतवार्षिकी समारोहलाई सम्बोधन गर्दै सीले चीनको ताइवान क्षेत्र लगायतका बाह्य मुलुकबाट बारम्बार भइरहेको अवरोधप्रति सङ्केत गर्दै चेतावनी दिएका हुन्। पछिल्लो पटक चीनको ताइवानका लागि भन्दै हात हतियार खोप लगायतका विषयमा अमेरिकाले चालेका कदमप्रति राष्ट्रपति सीको यो भनाई लक्षित भएको हुन सक्ने विश्लेषकहरूले बताएका छन्। सम्बोधनका क्रममा सीले हङकङ, मकाउ तथा ताइवान विशेष प्रशासनिक क्षेत्रको सुरक्षा र कानुनी प्रणाली कार्यान्वयन गर्नुपर्ने बताए। ताइवानको एकीकरणको दायित्व चिनिया कम्युनिस्ट पार्टीमा रहेको सीले बताए। सीले पहिलो 100 वर्ष लक्ष्य हासिल गरिसकेको बताउँदै समृद्ध समाज निर्माण लक्ष्य भेट्टाएको बताए। आधुनिक र शक्तिशाली समाजवादी देश निर्माण गर्ने दोस्रो शताब्दी लक्ष्यतिर केन्द्रित भएको उद्घोष गर्दै सीले सुधार र खुल्लापन नीति लागू गरिए यता अझै राम्रो तथा सम्पन्न समाजको निर्माण गर्ने लक्ष्य प्रस्तुत गरे। चीनमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिकोत्सव आज धुमधामसँग मनाइएको हो। वार्षिकोत्सवको अवसरमा चीनले केही हप्ता यतादेखि पार्टीको गौरव गाथा बोकेको प्रचार सामग्री विश्वव्यापी रूपमा प्रचार गरिरहेको थियो। ती सामग्रीमा चिनिया इतिहासका महत्त्वपूर्ण घटनाक्रम र पार्टी अनुमोदनका विषयमा बढी जोड दिइएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको आजदेखि हुने भनिएको बन्द प्रशिक्षण स्थगित भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सूचना जारी गर्दै अहिलेलाई बन्द प्रशिक्षण स्थगित भएको जानकारी गराएको हो। प्रशिक्षण प्राविधिक कारणले स्थगित भएको बताइएको छ। प्रशिक्षण जुलाई 7 तारिक अर्थात् 23 गते बुधबारदेखि सुरु हुनेछ। नेपाली फुटबल टिमले बङ्गलादेशमा आयोजना हुन लागेको साफ च्याम्पियनसिपको तयारी सुरु गर्न लागेको हो। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले साफ च्याम्पियनसिपका लागि 50 खेलाडी छनौट गरेका छन्। विश्वकप तथा एसियन च्याम्पियनसिपका लागि सुरुवाती टिममा रहेका 32 खेलाडीमा थप गर्दै उनले 50 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। विश्व फुटबल इतिहासमा लियोनल मेस्सी र स्पेनिस क्लब बार्सिलोना एकअर्काका पर्या जस्तै थिए, तर अब त्यो अवस्था रहेन। 16 वर्ष बार्सिलोनाबाट खेलेका मेस्सीको सम्झौता सकिएको छ। यद्यपि पुनः सम्झौता नवीकरणको सम्भावना भने बाँकी नै छ। सर्वकालिक महान फुटबल खेलाडीको दौडमा रहेका मेस्सीको बार्सिलोना बसाई कस्तो रह्यो त? एक रिपोर्ट। अर्जेन्टिनाका लियोनल मेस्सीको स्पेनिस फुटबल क्लब बार्सिलोनासँगको सम्झौता सकिएको छ। 13 वर्षको उमेरमा बार्सिलोनामा जोडिएका उनी 16 अक्टोबर 2004 मा पहिलो पटक बार्सिलोनाबाट खेलेका थिए।
त्यसको 2 वर्षपछि बार्सिलोनालाई च्याम्पियन्स लिग जिताउन महत्वपूर्ण भूमिका निर्वाह गरे। उनै मेस्सीको 30 जुनमा सम्झौता सकिएको हो। अहिलेसम्म सम्झौता थप गर्ने या नगर्ने विषयमा बार्सिलोनाले भने केही सार्वजनिक गरेको छैन। तर बार्सिलोनाले मेस्सीसँगको सम्झौता 2 वर्ष थप गर्ने सम्भावना रहेका खबरहरू पनि सार्वजनिक भएका छन्। जे होस्, अहिलेका लागि विश्व क्लब फुटबलका एक महान खेलाडी मानिने मेस्सी आधिकारिक रूपमा पहिलो पटक बजारमा उपलब्ध भएका छन्। युरोपका धनाढ्य क्लब म्यान्चेस्टर सिटीदेखि पेरिस सेन्ट जर्मेन पीएसजीले मेस्सीलाई किन्न सक्नेछन्। नयाँ सम्झौताका लागि छलफल भइरहेको छ। मेस्सी नाउ क्याम्पमै पनि बस्न सक्नेछन्, तर उनी तत्काल बजारमा उपलब्ध छन्। मेस्सी निशुल्क रूपमा कुनै पनि क्लबमा अनुबन्ध हुन सक्नेछन्। सो बापत बार्सिलोनाले कुनै मूल्य पाउने छैन। बार्सिलोनाको एकाडेमीबाट आएका मेस्सीले आफ्नो सम्पूर्ण करियर क्लबमै बिताए, तर पछिल्लो समय कुनै पनि ठूला प्रतियोगिता जित्ने योजना बन्न नसकेपछि मेस्सी क्लबसँग असन्तुष्ट थिए। उनले गत सिजनमै पहिलो पटक क्लब छाड्ने निर्णय गरेका थिए, तर सम्झौताको बुदा देखाउँदै क्लबले उनलाई रोकेर राखेको थियो। मेस्सीले 2017मा बार्सिलोनासँग पछिल्लो सम्झौता गरेका थिए। सम्झौता अनुसार उनले क्लबबाट एक सिजनमा $164 मिलियन पाउँदै आएका छन्। पछिल्लो सिजन मेस्सीले ला लिगामा 30 गोल गरेका थिए भने कोपा डेल रेको उपाधि पनि जिताएका थिए। मेस्सीले बार्सिलोनामा 17 सिजन बिताउँदा 35 उपाधि जितेका छन्। 4 पटक टिमले च्याम्पियन्स लिग जितेको छ भने 10 पटक स्पेनिस लिग जितेको छ। 7 पटक कोपा डेल रे र 8 पटक स्पेनिस सुपर कप पनि बार्सिलोनालाई दिलाएका छन्। यसैगरी उनले व्यक्तिगत रूपमा 6 पटक बेलोन डी ओर अवार्ड पनि हात पारेका छन्। बार्सिलोनाका लागि 778 खेलमा 672 गोल गरेका छन्। ला लिगामा 520 खेलमा 474 गोल गर्दै सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा छन्। एकै क्लबबाट सर्वाधिक म्याच खेल्ने खेलाडीको सूचीमा पनि मेस्सी शीर्ष स्थानमा छन्। मेस्सीले ला लिगाको 8 सिजन सर्वाधिक गोलकर्ता बनेका थिए। यस्तै 6 पटक च्याम्पियन्स लिगमा पनि मेस्सी सर्वाधिक गोलकर्ताकै रूपमा रहेका थिए। सफल फरवार्ड मेस्सीले आफ्नो देश अर्जेन्टिनाका लागि भने अहिलेसम्म एउटा पनि अन्तर्राष्ट्रिय उपाधि जित्न सकेका छैनन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछिको बाढी पहिरोले देशका विभिन्न स्थानमा जनधनको क्षति, तनहुमा 2 जनाको मृत्यु, प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गर्न सरकार असफल। आज 2760 जनामा कोरोना संक्रमण, 4017 जना निको, 33 जनाको मृत्यु। सार्वजनिक सवारी साधनमा जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा जोखिम बढ्यो। देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी भए राष्ट्रपतिले अस्वीकार गर्ने सरकारी वकिलको चेतावनी, प्रधानमन्त्रीमा ओलीको दाबीप्रति प्रधान न्यायाधीशको प्रश्न। एमालेको एकता प्रयासमा अध्यक्ष ओली नै बाधक भएको खनाल नेपाल पक्षको निष्कर्ष। भोलिको केन्द्रीय कमिटी बैठकमा नजाने, अब लचक नहुने संस्थापन पक्षको संकेत। गण्डकी प्रदेशका सत्तारूढ दलबीच सहमति नजुट्दा सरकारले 20 दिनसम्म पूर्णता पाएन। जसपा र स्वतन्त्र सांसदलाई मन्त्रालयमा भागबण्डा मिलाउन मुख्यमन्त्रीलाई चुनौती। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष पुरा, कुनै पनि मुलुकले आफूमाथि गर्ने अनावश्यक हेपा प्रवृत्तिको सामना गर्ने राष्ट्रपति सी जिनपिङको चेतावनी। र नेपाली राष्ट्रिय फुटबल टिमको आजदेखि हुने भनिएको बन्द प्रशिक्षण स्थगित, 1 हप्तापछि सुरु गरिने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।